आज म तपाईहरुलाई बाइनोमियल थ्योरम र पास्कल ट्रायंगल को युजले गर्दा हामीले कसरी कुनै पनि गिवन जुन अल्जेब्रिक एक्सप्रेसन हुन्छ त्यसलाई कसरी एक्सपान्ड गर्ने जस्तै यहाँ छ a + b को होल पावर 5 यसलाई कसरी एक्सपान्ड गर्ने सो त्यो आज म तपाईहरुलाई सिकाउँछु म डिटेलमा भन्दिनँ बाइनोमियल थ्योरम के हो र पास्कल ट्रायंगल के हो म यति तपाईलाई बुझाउँछु कि यसको युज कसरी गरिन्छ हामीले कुनै पनि दिएको अल्जेब्रिक एक्सप्रेसन को एक्सपान्ड हामी कसरी गर्न सक्छौं सो बाइनोमियल थ्योरमले हामीले पावर जुन यसलाई जब हामी एक्सपान्ड गर्छ नि त्यसको पावर चाहिँ कसरी घटाउने कसरी बढाउने जस्तै यो जुन हाम्रो बेस छ a र b यसमा भएको a र b त्यसको पावरलाई कसरी हामी बढाउने र घटाउने त्यो चाहिँ हाम्रो बाइनोमियल थ्योरमले भनिदिन्छ र पास्कल ट्रायंगल भनेको यो पास्कल ट्रायंगल हो यसबाट हामीले पाउने भनेको कोएफिसिएन्ट हो कोएफिसिएन्ट भनेको फर एक्जाम्पल इफ मैले एउटा कुनै टर्म लेखिरहेको छु भने जस्तै 5a² सो यसलाई चाहिँ हामी के भन्छौं भने यसलाई हामी कोएफिसिएन्ट भन्छौं यसलाई बेस भन्छौं र यसलाई चाहिँ हामी पावर और एक्सपोनेन्ट भन्छौं सो बेसिकली बाइनोमियल थ्योरमले चाहिँ हामीले यसको यो जुन पावर छ नि त्यो कुन बेला घटाउने र कुन बेला चाहिँ बढाउने त्यो भनिदिन्छ जबकि यो पास्कल ट्रायंगलबाट हामीले लिने भनेको यसको कोएफिसिएन्ट लिन्छौं सो एकचोटी म फेरि भनिदिन्छु बाइनोमियल थ्योरमले चाहिँ हामीले दिएको जुन एक्सप्रेसनमा भएको a र b को पावरलाई चाहिँ कुन बेला घटाउने र कुन बेला बढाउने त्यो भनिदिन्छन् र पास्कल ट्रायंगलले हामीलाई के दिन्छ भने हामीलाई कोएफिसिएन्ट दिन्छ अब चाहिँ तपाईले हेर्न सक्नुहुन्छ यहाँ यो भनेको पास्कल ट्रायंगल यो कसरी नम्बर आउँछ भने फर्स्टमा 1 आउँछ हैन सेकेन्डमा 1 र 1 थर्डमा चाहिँ 1 हुन्छ र यो दुईटाको सम 1 + 1 भनेको 2 र यो 1 को 1 त्यसपछि थर्डमा 1 अलरेडी हुन्छ त्यसपछि 1 + 2 3 2 + 1 3 र 1 को 1 फोर्थमा के हुन्छ भने जस्तै 1 अलरेडी हुन्छ 1 + 3 4 3 + 3 6 3 + 1 4 र 1 को 1 फिफ्थमा के हुन्छ भने 1 अलरेडी हुन्छ 1 + 4 5 4 + 6 10 6 + 4 10 4 + 1 5 र 1 को 1 नै हुन्छ सो यसरी चाहिँ हामी पास्कल ट्रायंगल क्रिएट गर्छौं यो अझै बढ्दै जान्छ यो पछि हामीले इफ 6th a + b को होल पावर 6 गर्यो भने यहाँ चाहिँ हामीले सो हामीले क्रिएट गर्न सक्छौं यहाँ सो यो 1 को 1 नै हुन्छ 1 + 5 6 5 + 10 15 10 + 10 20 10 + 5 15 5 + 1 6 र यो 1 को 1 हुन्छ सो यसरी बढ्दै जान्छ हाम्रो यो पास्कल ट्रायंगल सो बेसिकली पास्कल ट्रायंगलबाट हामीले लिने भनेको कोएफिसिएन्ट हुन्छ व्हेयरएज बाइनोमियल थ्योरमले हामीलाई पावर चाहिँ इन्क्रिज र डिक्रिज भन्छ अब म यो नम्बर जुन छ नि a + b को होल स्क्वायर को 5 लाई त्यसलाई एक्सपान्ड गर्न गइरहेको छौं सो फर्स्टमा हामी हेर्न सक्छौं जस्तै यो चाहिँ हाम्रो पावर को इन्क्रिजिङ फर्ममा हुन्छ फर्स्टमा 0 त्यसपछि 1 त्यसपछि 2 3 4 5 सो हाम्रो यसलाई एक्सपान्ड गर्नलाई हामीले कोएफिसिएन्ट भनेको यहाँबाट लिने हो a + b को 5 भन्नाले होल पावर 5 छ भने हामीले यहाँबाट कोएफिसिएन्ट लिन्छौं सो हाम्रो कोएफिसिएन्ट के हुन्छ 1 5 10 10 5 र 1 यसरी हामीले कोएफिसिएन्ट लिन्छौं सो a + b को होल स्क्वायर को 5 को हाम्रो यो कोएफिसिएन्टहरु भयो अब यसमा हाम्रो के हुन्छ भने यसमा हामीले राख्छौं बेस सो यसको बेस ab AB AB
एबी स्पेस मिलेन, एकचोटि म फेरि लेखिदिन्छु। सो अब सँगै लेख्ने, जस्तै यो हाम्रो कोएफिसिएन्ट हुन्छ र बेस चाहिँ दुवैमा सेम नै हुन्छ, जस्तै 1 ए र बी प्लस 5 ए र बी प्लस 10 ए र बी प्लस फेरि 10 ए र बी प्लस 5 ए र बी प्लस 1 ए र बी भयो। सो यो चाहिँ हामीले यो कहाँबाट लिएको हौँ, हामीले यो कोएफिसिएन्टहरू पास्कल ट्रायंगलबाट लिएको हौँ र सबैमा बेस चाहिँ सेम नै रहेको छ, ए र बी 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 र ए र बी। अब हामीले यो त हामीले बेस हामीले चाहिँ कोएफिसिएन्ट चाहिँ पास्कल ट्रायंगलबाट लियौँ। अब हामीले बाइनोमियल थ्योरम युज गरेर हामीले पावर चाहिँ इन्क्रिज र डिक्रिज गर्छौँ। सो यसमा के भन्छ भने जुन ए को पावर जुन हुन्छ नि, यसमा भएको जुन पावर हुन्छ नि त्यो जहिले पनि डिक्रिजिङ फर्ममा हुन्छ, डिक्रिजिङ अर्डरमा हुन्छ। वेयरएज बी को जुन पावर हुन्छ त्यो चाहिँ हाम्रो इन्क्रिजिङ फर्ममा हुन्छ र इन्क्रिजिङ अर्डरमा हुन्छ। सो डिक्रिजिङ अर्डर कहाँबाट फेरि, सो यो हाम्रो पावर 5 छ भने फ्रम 5 to 0 अनि इन्क्रिजिङ फर्म भनेको फ्रम 0 to 5। इफ यहाँ 4 भएको भए 4 to 0 अनि 0 to 4 हुन्थ्यो। सो जहिले पनि हामी याद गरौँ यो हरेकमा लागु हुन्छ। ए को पावर चाहिँ डिक्रिजिङ अर्डरमा हुन्छ 5 देखि 0 सम्म र बी को पावर चाहिँ इन्क्रिजिङ अर्डरमा हुन्छ 0 to 5। सो अब हामीले यसमा पावर राख्छौँ। सो ए को पावर इन्क्रिजिङ 5, यहाँ चाहिँ 0, यहाँ चाहिँ 4, यहाँ चाहिँ 1, यहाँ चाहिँ सो 5 4 3 2 1 र यहाँ 0 0 1 2 3 4 र 5। सो यसरी हामीले पावर चाहिँ ए को चाहिँ डिक्रिज गर्छौँ र बी को चाहिँ इन्क्रिज गर्छौँ फ्रम 0 to 5, 5 to 0। सो अब हाम्रो यसको एन्सर के हुन्छ, ए प्लस बी को होल पावर 5 गऱ्यो भने हाम्रो एन्सर के हुन्छ, ए चाहिँ हाम्रो कोएफिसिएन्ट हुँदा चाहिँ हामीले लेख्नुपर्ने हुँदैन। सो यहाँ ए 1 लेख्नु पर्दैन, यहाँ ए को पावर 5 छ भने ए को पावर 5 भयो र बी को पावर 0 छ भने द्याट इज 1 प्लस 5 ए को पावर 4 र बी भयो प्लस 10 a3 b2 प्लस 10 a2 b3 प्लस 5 a b4 plus again b5। so this is our answer। so यसरी हामीले जुन पनि टर्म दिएको हुन्छ, एक्सप्रेसन दिएको हुन्छ त्यसलाई हामी एक्सपान्ड गर्न सक्छौँ गिवन पावर युजिङ द पास्कल ट्रायंगल। हामीले यसबाट कोएफिसिएन्ट पाउने हो र बाइनोमियल थ्योरमले के भन्छ भने ए को पावर चाहिँ डिक्रिजिङ अर्डरमा हुन्छ र बी को पावर इन्क्रिजिङ फर्ममा हुन्छ। सो यो त हामीले एउटा बुझ्यौँ। अब अर्को एउटा अझै म गरिदिन्छु। सो अब हामीले सिम्पली ए प्लस बी को होल पावर 3 गर्छौँ। यसमा सेम अब हामीले गर्नुपर्ने भनेको यो 4th रोमा गर्छौँ। सो हामीसँग छ कोएफिसिएन्ट छ 1 र एबी लेख्छौँ प्लस फेरि 3 एबी लेख्छौँ प्लस 3 एबी लेख्छौँ प्लस 1 एबी लेख्छौँ। सो 3 1 3 3 1 1 3 3 1। अब हामीले ए को पावर चाहिँ डिक्रिजिङ अर्डरमा हुन्छ र बी को पावर इन्क्रिजिङ फर्ममा हुन्छ। सो कहाँबाट गर्ने, 3 बाट गर्ने। सो यहाँ चाहिँ 3 2 1 0, यहाँ चाहिँ इन्क्रिजिङ फर्ममा आउँछ 0
1 2 3 सो अब एन्सर के हुन्छ 1 लेख्नु पर्दैन किनकि 1 कोएफिसिएन्ट लेख्नु पर्ने हुँदैन सो a को पावर 3 हुन्छ b 0 भयो भने 1 नै हुन्छ प्लस 3a स्क्वायर b प्लस 3ab स्क्वायर प्लस अब यसमा चाहिँ यो 1 हुन्छ भने b को पावर 3 सो यसरी हामीले कुनै पनि जति पनि यहाँ पावर दियो भने हामीले पास्कल ट्रायंगलबाट हामीले कोएफिसिएन्ट फाइन्ड आउट गर्छ र बाइनोमियल थ्योरमको हामीले कसरी पावरलाई इन्क्रिज र डिक्रिज गर्ने त्यो हामीले थाहा पाएर हामीले कुनै पनि निकाल्न सक्छौं र एउटा अझै अब एउटा अझै एक्जाम्पल म गर्छु ल यो a + b को होल स्क्वायर छ भने सेम अब हामीले यो युज गर्ने 1ab + 2ab + 1ab सो 2 बाट इन्क्रिज गर्ने डिक्रिज गर्ने 2 1 0 0 1 2 सो हामीसँग एन्सर के आउँछ a स्क्वायर + 2ab + b स्क्वायर सो यसरी हामीले बाइनोमियल थ्योरम र पास्कल ट्रायंगल युज गरेर हामीले जुन पनि दिएको एक्सप्रेसन हुन्छ अल्जेब्रिक एक्सप्रेसन हुन्छ त्यसलाई हामी एक्सपान्ड गर्न सक्छौं मज्जाले सो आई होप तपाईहरुले बुझ्नु भयो होला यति नै छ म यसको डिटेलमा गएन किनकि डिटेलमा गएर केही काम पनि छैन हामीले त्यसको युज कसरी गर्न सकिन्छ त्यो भयो भने हामीले इनफ हुन्छ सो हामीले थाहा पाउने भनेको पास्कल ट्रायंगल कसरी यो कोएफिसिएन्टहरु कसरी आयो र बाइनोमियल थ्योरममा के हुन्छ लाइक पावर इन्क्रिज र डिक्रिज हुन्छ सो वन्स अगेन सो a को पावर डिक्रिजिङ अर्डरमा जान्छ र b को पावर इन्क्रिजिङ अर्डरमा जान्छ सो हामी जुन पनि दिएको एक्सप्रेसनहरु हुन्छ जति पनि पावर दियो भने we can solve it without any hesitation अब सपोज ल यही गरौँ a + b को होल पावर 6 छ भने यसलाई हामी कसरी गर्न सक्छौं भने सेम अब यसको कोएफिसिएन्ट लेने 1ab + 6ab + 15ab + 20ab + 15ab + 6ab + 1ab अब यो पावर 6 छ भने 6 देखि गर्ने 6 5 4 3 2 1 0 अब यो इन्क्रिजिङ अर्डरमा 0 1 2 3 4 5 र 6 हुन्छ सो वी गट द आन्सर a को पावर 6 + 6 5b + 15 a4b स्क्वायर + 20 a cube b cube + 15 a स्क्वायर b को पावर 4 + 6 a b को पावर 5 + b को पावर 6 so this is our answer so यसरी हामी जुन पनि जति पनि पावर भए पनि we can find it very easily so thank you for watching